नमस्कार सबैलाई, म अलराउन्डर ड्रोन टिका निधि अधिकारी हजुरलाई स्वागत गर्दछु मेरो च्यानलमा। खेर आज कुराहरू धेरै लामा छन्, मिठा छन्, तर तिता र खसरा पनि छन्, किनकि राजनीतिक दास बगाएर यो कुरो पच्दैन पनि। इन्डो पेसिफिक नाम सुन्नुभयो होला हाम्रा अब दर्शक महानुभावले। इन्डो पेसिफिक र यस्तो संस्था हो कि जुन संस्था सोभियत सङ्घ टुक्राउनको लागि पनि प्रयोग भएको थियो, त्यस्तै इन्डो पेसिफिक भनेपछि इन्डियाको भन्दा इन्डियाको हुँदैन, त्यो रसिया टुक्राउनु यस्तै एउटा यस्तै प्रकारको एउटा संस्था प्रयोग भएको थियो रसियामा पनि टुक्राउनुभन्दा अघि। जसरी अब उज्बेकिस्तान, कजाकिस्तान यी सबै रसियाबाट टुक्रेका भागहरू हुन्। ऊ यो इन्डो पेसिफिक रद्द गराउने क्षमता न त हाम्रो नेताहरूमा कुनैमा छ न कसैमा भयो। इन्डो पेसिफिकको नाममा विदेशी सेना नेपालको भूमिमा पलाडी खेल्न सायद हाम्रो नेपाली जनताले यही रुचाएका होलान्, त्यसको लागि चाहिँ मलाई केही पनि भन्नु छैन। अर्को नम्बर दुई छ कि नेपालमा रहेको चलखेल। मैले आजभन्दा पहिलाको भिडियोमा भनेको थिएँ कि ज्ञानेन्द्र शाहलाई जनताले निकालेको होइन, रहेको कारणले र युरोपियन इन्डो पेसिफिक र युरोपियन युनियनको कारणले चाहिँ ज्ञानेन्द्र शाहलाई निकालेको भनेर। अब विदेशीलाई हाम्रो ज्ञानेन्द्र शाहलाई निकाल्नुको फाइदा के र इन्डो पेसिफिकको फाइदा के, म तपाईँहरूलाई त्यो विस्तारपूर्वक सुनाउँछु। इन्डो पेसिफिकले के फाइदा गर्छ त विदेशीलाई, नेपालीलाई केही गर्दैन। नेपालीको भूमि प्रयोग हुन्छ मात्र अर्काको भूमिमा द्वन्द मचाउनको लागि, जसको यो उद्देश्य नै यही हो। भारतको पनि दुश्मन चिन हो र युएसदेखि युरोपियन युनियनको पनि दुश्मन चिन हो। चिन यतिखेर सबैको टाउको हड्डी बनेको छ, त्यसको लागि चाहियो कुन देश त भन्दा नेपाल एउटा यस्तो देश हो। ताइवानमा पहिल्यै आँखा गाडेर बसेको छ, नेपालमा धेरै हिमाली भूभागै भूभाग छन्, त्यही भएर चिनलाई अप्ठ्यारो पर्छ, जहाँ पाए त्यहीँ सेना राख्न सक्दैन उसले, अप्ठ्यारो परिस्थिति ठाउँहरू भएको कारणले। र अर्को कुरो, इन्डो पेसिफिकले गर्नपर्ने कार्य नेपाललाई गृहयुद्धतर्फ धकल्नको लागि प्रयोग बनाइने एउटा यो प्रोपोगन्डा हो। यदि तपाईँको नेताहरूमा दम छ भने इन्डो पेसिफिक पहिला खारेज गरेर देखाउनुहोस्, होइन दम छैन भने मेरो नेता भनेर भन्नुपर्ने केही आवश्यकतै छैन। र रह्यो कुरो, हाम्रो प्रधानमन्त्री ओलीज्यूले पाइपलाइनको कुरो सन् 2004 भएको सम्झौता हजुर, यो ओलीज्यूले गरे होइन, यो त्यतिखेरै काम सुरु भइरहेको थियो, यो 2.5 वर्षमै भइसक्यो। क्या चुतिया बनाउँछ मान्छेहरूलाई, चुतिया बनाउनु पनि एउटा हद हुन्छ क्या। रहेको अब हिजो प्रचण्डज्यू, हाम्रो महामहिम प्रचण्डज्यूले के भन्नुहुन्थ्यो कि हिजो भन्दाखेरि म भारतसित सुरक्षित लड्छु भनेर हात दिने मान्छे आज रहेको अगाडि हात झुज्न बाध्य भयो। किन यसरी अझै बुझिँदैन हामीले कि नेपालमा गणतन्त्र ल्याइएको हाम्रो लागि होइन भनेर, नेताहरूको लागि र विदेशीको लागि यो गणतन्त्र भनेर अझै बुझ्दैन। यदि बुझ्दैन भने नबुझ, किनकि सन्तति तिम्रा पनि मर्ने हुन्, हाम्रा पनि मर्ने हुन्। भोलि नेपालमा कसले बाँड्यो त नेपालीलाई, जनजाति बनाएर कतै दलितमा कसले बाँड्यो त नेपालीलाई, यही लोकतन्त्रको नेताहरू आएपछि हो। पहिला त मैले नाम पनि सुनेको थिएँ जनजाति भने के हो भनेर, हामी त मगर राई लुम्बू गुरुङ छ नि त्यो क्या। यो भयो एउटा कुरो, पोइन्ट अफ भ्यू। पोइन्ट अफ भ्यू नम्बर सेकेन्ड अफ पोइन्ट अफ भ्यू के छ भन्दाखेरि चाहिँ, रहेको प्रधानमन्त्री केपी ओली चाहिँ राति यहाँ भेट्ने यो कार्यक्रम के, एउटा प्रधानमन्त्री जस्तो व्यक्ति रहेको चिठी भेट्नु पर्ने किन पर्यो, के आवश्यकता पर्यो उसित भेट्नलाई, रहेको चिठी त कुन अन्त ल ठिक छ मानव एउटा प्रकारले चाहिँ र भनेको जासुसी संस्था रसित भेट्न आवश्यकता किन पर्यो, किन कारण के। मैले भनेको थिएँ नि माय वार विथ सिआइए भन्ने एउटा पुस्तक छ कम्बोडियाको राजाको भने, त्यतिखेर उनले सिआइएले उनीप्रति गरेका जाल झेलको बारेमा उनले भनेका छन् के, उनको त्यसको धर्म संस्कृति सिद्ध्याउन लागेको बारेमा उनले त्यहाँ लेखेका छन्। र अर्को कुरो म तपाईँलाई भन्छु, हाम्रो ज्ञानेन्द्र विक्रम शाहदेवलाई यो निकाल, म यसो भन्दा राजावादी भन्नु होला, हेर चोरहरूको सङ्गत गर्नु भन्दा म बाघको सङ्गत गर्न रुचाउने मान्छु, म चोरहरूको फटाहरूको हतियारहरूको ज्यानमाराको सङ्गत गर्न रुचाउँदिनँ मैले। यदि कुरो यदि हिसाबले हेर्ने भने कसैलाई चित्त पर्न सक्छ नपर्न सक्छ, आफ्नो गन्तव्य राख्ने हो, सबैले सञ्जालमा आफ्नो कुरा राख्ने हो। हामीहरूले यदि मेरो कुरालाई मन पराउने यदि यहाँ मित्रहरू हुनुहुन्छ यो उसमा भने यो भिडियोलाई सेयर गर्नुहोस्, ताकि जनताले बुझोस् किन र नेपालमा आएको, रहेको चुक्ति नेपालमा यता उता गइरहेको छ, यो बुझ्नु अनिवार्य र आवश्यक छ। यो तपाईँले हामीले बुझ्ने कुराहरू हो। नेपालमा सनातन संस्कृति र सिद्ध्याउन निक्लेको इन्डो पेसिफिक सम्झौता र रहेको अहिले चलखेल भनेको, मैले भनिसकेँ नि ज्ञानेन्द्र जसरी हिजो कम्बोडियाको राजा यसरी सिआइएको चपेटमा परेका थिए, त्यसरी नै अहिले श्री पाँच ज्ञानेन्द्र विक्रम सहदेव र युरोपियन युनियनको चपेटमा परेका छन्। तिनले मुख खोलुन् तिनको ज्यान च्वाट, हुन त त्यत्रो दाईहरूको परिवारै सकाप हुँदाखेरि नेपाल आर्मीले के गर्न सक्छ, तिनको परिवारलाई के रक्षण गर्न सक्छ। अब यदि दम छ नेपाली जनता हौ भने, नेपाली कुनै पनि कार्यकर्ता कुनै पनि पार्टीबाट बाहिर छौ, म स्वतः चन्द्र सूर्य धजुको उपासकहरू कसैको होइन भन्छौ भने, इन्डो पेसिफिक र तिम्रा अहिले भएका सबै नेतालाई खारेज गर्ने हिम्मत राख। होइन भने कुनै यस्तो देश छ
कुनै यस्तो देश त तिमीहरूले बनाऊ न यार, जुन देशमा जुन देश यस्तो देश देखाऊ जुन देशको यदि राष्ट्रपति या त्यो देशको सबभन्दा ठुलो उपप्रमुख जाने बेलामा चाहिँ उपप्रमुखको हटाउने बेलामा यानि कि राष्ट्रपति शासन हो या राजतन्त्र हटाउने बेलामा जम्मा 19 मर्दाखेरि शासन दिएको कुनै पनि देखा छौ तिमीहरूले? यदि हजुरहरूले देख्नु भएको छैन भन्नुहोस्, देख्नु भएको छैन भन्नुहोस्, म पनि जानौँ कहाँ रहेछ। मैले त पुरै इतिहासको पान्ना पल्टाएर हेरेँ, कहीँ भेटिनँ। एउटा राजा गायन्द्रमा यस्तो 19 मर्दाखेरि सत्ता छोड्यो भनेर, यदि दाइ भाइ मारेर आएको भए 19 मर्दाखेरि कसले छोड्थ्यो? आफै पनि मनन गर्ने कुराहरू हुन् कि, आफैले पनि थिङ्क गर्ने कुराहरू हुन्। कसैले भने बोल्ने अधिकार थिएन हिजो राजतन्त्रको बेलामा? अब राजतन्त्रको बेलामा बोल्ने अधिकार थिएन त भने, तर वास्तविक मदन भण्डारी जब राजा विरुद्ध छिर्पेस गएर मैदानमा आऊ भनेर के हाक दिँदासम्म चाहिँ त्यो अधिकार भएन। अब त्योभन्दा बढी अधिकार के चाहियो त नि सबैलाई? के सबै नराम्रो वचन आमा र बामा र बहिनी र बाउको गाली दिने चाहियो अब अधिकार? सभ्य भएर बस्नुलाई निरङ्कुश भनिन्छ नि, त्यो निरङ्कुश स्वीकार गर्नुपर्छ। र यो इन्डो पेसिफिक सम्झौतालाई खारेज गर्नुपर्छ। यो रको तलखेल नेपालमा बन्द गर्न अहिलेको भागा निर्देश सबलाई एकचोटि छोड दिनुपर्छ। होइन भने भोलि तपाईँहरू नेपालमै नेपालीहरू अल्पमतमा पर्छौ, यति कुरो हेक्का राख। मैले भनेको थिएँ भनौँला, कुनै दिन भोलि भविष्यमा आएर सोचौँला यो कुराहरू। ए आफ्नो घर चलाइखाने उता चलाइखाने तँ होइन, राष्ट्र सही ढङ्गले बसे हाम्रो घर आज नै त भोलि बनेरै छाड्छ। त राष्ट्रमा जो चलाउने व्यक्ति सही भइदिएन भने नि, जो अर्काको खुट्टा टेकेर हिँड्ने व्यक्ति सही भइदिएन भने, एउटा सुरुङ युद्ध लड्छु भनेर भारतको खुट्टा ढोगन जानिन्छ, अर्को भारतले नाकाबन्दी गर्दाखेरि अडी भनेर ठ्याक्कै लेन्डुप दर्जेको पारा केपी ओली बाले गरेका हुन्, अरू केही पनि होइन। या त नेपाल भारतमा विलय हुने स्थितिमा छ, या त नेपालमा यति ऋण थपिएको छ नेपालीको टाउकोमा 40,000। कहाँ थियो, कहाँ छ विश्व, कहाँदेखि कहाँ पुगिसक्यो नेपालीहरूलाई? चाहिँ मेरै नेताको जय जयकार गरेर तारिफ प्रयोग भन्नुमा ठिक छ, ठिक छ मित्रहरू। हजुरहरूलाई मेरो कुरो तितो लाग्ला, म यसमा हजुरलाई केही भन्नु छैन। म राजावादी पनि होइन, राजाहरूले गरेका कुराहरूलाई मात्रै मैले त्यहाँ राखिदिएका हुँ। म राजावादी भन्नुलाई म राजावादी पनि, म काङ्ग्रेस भन्नु म काङ्ग्रेस पनि होइन, तपाईँले भन्नुलाई म एमाले हुँ। क्षमा चाहन्छु, म यो पार्टीगत कुनै पनि दलीय भागभण्डमा पर्दिनँ। म स्वतन्त्र चन्द्रचोर ध्वजलाई मान्ने मान्छे हो, जसले त्यसको हित गर्छ म उसैको पक्षमा बोल्ने मान्छे हो। अब हजुरहरूलाई अब यो पत्नु नपढ्नु आफ्नो स्वाभाविक कुरो। यदि मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मेरो भोलि र इन्डो पेसिफिक युनियनलाई खारेज गर्नको लागि यसको अझै डाटा म अर्को भिडियोमा पूर्ण रूपले निकालिदिन्छु। यो पुरै इन्डो युनियनको काम के हो, रले गर्ने काम के हो, सबैको बारेमा म तपाईँलाई अर्को भिडियोमा हालिदिन्छु। यो भिडियोमा 2000 लाइक र सेयर गरिदिनुहोस् बस। हजुर यति उम्मिद राख्छु, सब्सक्राइब गरिदिन्छु यदि नयाँ हेर्दै हुनुहुन्छ भने, नबिर्सिनु होला। यति भन्दै बिदा चाहन्छु र हँ, यतापट्टि घन्टी अवश्य बजाउनु किनकि अर्कोचोटिको विशेषणमा हजुरहरूको सातौँ जयन्ती तरिकाको विशेषण लिएर आउँदैछु। नमस्कार, जय नेपाल, जय राष्ट्रवाद। फेरि भेटौँला अर्को भिडियोमा, बाई बाई।